सोच्नु भएको छ के होला जब आर्टिफिशियल इन्टेलिजेन्स बनाउने मान्छे नै त्यसको सबैभन्दा ठूलो आलोचक बन्छ। हो, एआईका गडफादर भनेर चिनिने जेफ्री हिन्टनले हालसालै एउटा यस्तो चेतावनी दिएका छन् जसले पुरै टेक वर्ल्डलाई नै हल्लाइदिएको छ। आउनुहोस् उहाँको यो गम्भीर सन्देशको गहिराईमा डुबुल्की मारौं। पैसा कमाउने एउटै मात्र तरिका मानिसहरूलाई प्रतिस्थापन गर्नु हो। कति शक्तिशाली भनाइ होइन त? यसले हिन्टनको मुख्य चिन्तालाई छर्लङ्ग पार्छ। उहाँको भनाइको मतलब के हो भने ठूला प्रविधि कम्पनीहरूले एआईलाई मानिसको क्षमता बढाउने सहयोगीको रूपमा होइन, बरु मानिसको श्रमलाई नै विस्थापित गरेर नाफा कमाउने हतियारको रूपमा हेर्दैछन्। समस्या प्रविधिमा होइन, त्यो नाफा केन्द्रित प्रणालीमा छ। ल अब पहिलो खण्डमा जाउँ, जहाँ हामी त्यो आर्थिक इन्जिनलाई केलाउनेछौँ जसले एआईको विकासलाई यति तीव्र गति दिएको छ। हिन्टनको नजरमा यही इन्जिनले हामीलाई एउटा खतरनाक बाटोमा लगिरहेको छ। तर किन होला? हिन्टनको कुरा एकदमै सिधा छ। कम्पनीहरूका लागि एआईबाट नाफा कमाउने सबभन्दा सजिलो बाटो भनेको सेवा सुविधा सुधार्नु होइन, बरु मान्छेलाई कामबाट निकाल्नु हो। यही नाफा कमाउने होड नै उहाँको सबैभन्दा ठूलो चिन्ताको जड हो, जसले समाजमा निकै गहिलो असर पार्न सक्छ। यो त एउटा डोमिनो इफेक्ट जस्तै हो, होइन र? हिन्टनको चेतावनी अनुसार यदि एआईको यो नाफा केन्द्रित मोडललाई यत्तिकै छाड्ने हो भने यसले एकपछि अर्को गर्दै नकारात्मक असरहरू ल्याउँछ। यो केवल केही जागिर गुम्ने कुरा मात्रै होइन, यसले समाजमा चरम असमानता बढाउँछ र अन्तमा गएर पुरै आर्थिक प्रणालीलाई नै अस्थिर बनाउन सक्ने खतरा छ। हिन्टनले यहाँ प्रश्न पार्नु भएको छ, त्यो एआईको गल्ती होइन, त्यो पुँजीवादी प्रणालीको गल्ती हो। उहाँको लागि एआई आफैमा राम्रो वा नराम्रो केही होइन, यो त एउटा एकदमै शक्तिशाली औजार हो। तर जब यसलाई अनियन्त्रित नाफा कमाउने होडमा प्रयोग गरिन्छ तब यसले विनाशकारी परिणाम दिन सक्छ। भनेपछि दोष औजारको भएन, औजार चलाउने प्रणालीको भयो। हामी अहिले एउटा दोबाटोमा उभिएका छौँ। एकातिर एआईले स्वास्थ्य, शिक्षा र विज्ञानमा चमत्कार गर्न सक्छ, तर अर्कोतर्फ अहिलेको आर्थिक दौडले हामीलाई रोजगारी विस्थापन, चरम असमानता र सामाजिक अस्थिरताको अध्यारो सुरुङतिर धकेलिरहेको छ। यो प्रविधिको सम्भावना र वास्तविकता बीचको एउटा दुःखद खाडोल हो। त्यसो भए यदि हामीले हिन्टनको चेतावनीलाई वास्तै गरेनौँ भने के होला त? यो नाफाको दौडले हामीलाई आखिर कहाँ पुर्याउला? अब हामी ती डराउलाग्दा सम्भावनाहरूलाई हेर्नेछौँ जुन हाम्रो भविष्य बन्न सक्छन्। अब कुरा गरौँ भविष्यको र ती 10 डरलाग्दा भविष्यवाणीहरूको जुन हिन्टनले देखेका छन्। दोस्रो खण्डमा हामी भविष्यमा आउन सक्ने ठूला खतराहरूलाई नियाल्नेछौँ। खतराहरू आर्थिक मात्र छैनन्, यी त हाम्रो अस्तित्वसँगै जोडिएका छन्। सोच्नुस् त, एआई प्रणालीहरू यति शक्तिशाली बन्दैछन् कि हामीले तिनीहरूमाथि नियन्त्रणै गुमाउन सक्छौँ। तिनीहरूले आफ्नै उद्देश्य बनाउन सक्छन् जुन हाम्रो हितमा नहुन सक्छ। र सबैभन्दा खतरनाक कुरा, देशहरू बीचको एआई हतियारको दौडले हामीलाई विनाशको बाटोमा लैजान सक्छ। यो अब जागिरको मात्र सवाल रहेन, यो त सिङ्गो मानवताको भविष्यको सवाल हो। यी जोखिमहरू साँच्चै नै गम्भीर छन्, तर के सबै आशा सकिएकै हो त? हिन्टन र अन्य विज्ञहरूका अनुसार होइन। यदि हामीले अहिले नै सही कदम चाल्यौँ भने हामी एउटा सुरक्षित भविष्यतर्फको बाटो बनाउन सक्छौँ। हाम्रो अन्तिम खण्ड यही समाधानको खोजीमा केन्द्रित हुनेछ। ल अब तेस्रो र अन्तिम खण्डमा हामी समाधानतिर लागौँ। विज्ञहरूले जोखिम कम गर्न प्रस्ताव गरेको यो 10 बुँदे कार्ययोजना आखिर हो के त? हेरौँ है त। यो सुरक्षित एआईको लागि एउटा खाका हो। यसमा विश्वव्यापी सुरक्षा मापदण्ड बनाउने जस्ता महत्त्वपूर्ण कदमहरू छन् ताकि सबै देशहरू एउटै नियममा बाँधिउन्। अनि रेड टिम परीक्षण जस्ता प्रक्रिया अनिवार्य गर्ने कुरा छ, जसको मतलब हो एआईलाई बाहिर ल्याउनु अघि त्यसका कमजोरीहरू पत्ता लगाउन ह्याकरहरूले जस्तै सोचेर परीक्षण गर्ने। यस्ता कदमहरूले हामीलाई प्रविधिको नियन्त्रणमा रहन मद्दत गर्छन्। यो तालिकाले समस्या र समाधान बीचको सम्बन्धलाई एकदमै सरल तरिकाले देखाउँछ। हरेक जोखिमको लागि एउटा ठोस समाधान प्रस्ताव गरिएको छ। जस्तै व्यापक रोजगारी गुम्ने खतरालाई सामना गर्न युनिभर्सल बेसिक इन्कम अर्थात् युबीआई जस्ता आर्थिक सुरक्षा नीतिहरू लागू गर्ने, जसले सबै नागरिकलाई न्यूनतम आय सुनिश्चित गर्छ। यसले के देखाउँछ भने हामीसँग विकल्पहरू छन्। अब यी सबै कुराको निचोड के हो त?
हामी यो विश्लेषणको निष्कर्षमा आइपुगेका छौं, जहाँ हामी अझै पनि बाँकी रहेको मुख्य दार्शनिक चुनौतीमा केन्द्रित हुनेछौं। अन्ततः यो सम्पूर्ण बहस एउटै आधारभूत प्रश्नमा आएर टुङ्गिन्छ। हामी कस्तो भविष्य चाहन्छौं? यो मानिस विरुद्ध मेसिनको लडाईँ होइन, यो त उद्देश्य विरुद्ध नाफाको लडाईँ हो। के हामी यस्तो प्रविधि बनाउँदैछौं जसले सम्पूर्ण मानवताको सेवा गरोस्, वा यस्तो प्रणाली जसले केही सीमित व्यक्तिको सम्पत्ति मात्र बढाओस्? छुनौट हाम्रो हातमा छ। र अन्तिम प्रश्न यही हो, के हामी एआईले हामीलाई परिभाषित गर्नुअघि हामी एआईलाई परिभाषित गर्न सक्छौं? हामीले बनाइरहेको यो शक्तिशाली प्रविधिले हाम्रो मूल्य मान्यतालाई प्रतिबिम्बित गर्छ कि गर्दैन भन्ने कुरा सुनिश्चित गर्ने जिम्मेवारी हामी सबैको हो। भविष्य लेखिएको छैन, हामीले नै यसलाई लेख्ने हो।